आवाजका लागि आवाज, यो हो कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म शिव श्रेष्ठ। दर्शकबिन, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठकले भूकम्प प्रभावित लाभग्राहीले निजी आवास अनुदानको दोस्रो किस्ता लिइसक्नुपर्ने समय सीमालाई 3 महिना थप गरेको छ। यसअघि 2074 चैत्र मसान्तभित्र दोस्रो किस्ता बुझिसक्नुपर्ने प्रावधान रहेकोमा बैठकले हाललाई दोस्रो किस्ताका लागि 2075 असार मसान्तसम्मको समय सीमा कायम गरेको छ। थपिएको समयावधिले पुनर्निर्माणमा चुनौती भोगिरहनुभएका तपाईका लागि पक्कै सहज हुनेछ। सुरक्षित घरवासमा हामी केही चुनौतीका कथा, केही पुनर्निर्माण गर्न नसक्नेहरूको कथा र केही सफलताका कथाहरू प्रस्तुत गरिरहेका छौँ। आज हामी सिन्धुली जिल्लामा सञ्चालित सुरक्षित घरवास कार्यक्रम मार्फत प्रदान भएको सिप, सहायता र सचेतनाले सफलतातर्फ डोर्याइएका केही कथाहरू प्रस्तुत गर्दैछौँ। यिनी ओखलढुङ्गाकी इन्द्रकुमारी धमला, भूकम्प प्रभावित हुने नि। उनको ठुलो परिवार छ, 4 छोरा 2 छोरी, उनीहरूबाट 9वटा नाति नातिना। यसो बुझ्दा इन्द्रकुमारी खुसी र सुखी हुनुपर्ने हो। तर इन्द्रकुमारी न खुसी छिन् न सुखी नै। भूकम्प आयो, म एक्लै बसेकी, छोराहरूले छोडेर निक्लेर हिँडेका। माइलो छोरो पनि गाउँमै थियो, अन्तरे छोरो पनि गाउँमै थियो। म काइँलो मात्रै थिएन भूकम्प जाँदा। चाचा रोडी बुहारी 3 भाइ छोरा हुँदा आमा कहाँ छौ के छौ यसरी भैँचालो गयो। हामी एउटा टहरो बनाएर बसेका छौँ। अब भूकम्प पीडित एकल महिला, म एक्लै रानी आमा। मेरा छोराहरूले बोलाएनन्, हेरेनन्। श्रीमान बितेको 15 वर्ष भयो, छोरा बुहारीसँगै नभएको पनि उस्तै उस्तै। आफू प्रेसर र मुटुको बिरामी। इन्द्रकुमारीको एकमात्र आशा र भरोसा हुन् उनकी कान्छी छोरी। तर भूकम्प आउँदा विदेशमा रहेकी कान्छी छोरीसँग फोनमा बोल्न समेत मुस्किल थियो उनलाई। आफू जान्दिनँ थिएँ, म फोन गर्न जान्दिनँ। छोरीले फोन गरिदिएर चाहिँ फोन लाग्दो रहन्छ, केको टावरको गडबडी भयो होला, के भयो होला, आमा कहाँ मरिनु होला, मेरी आमा खोज्दै आउनु भनिदिन्छ यसले। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 10बाट अनुदानको पहिलो किस्ता पनि लिइसकेकी रहेछन् इन्द्रकुमारीले। तर आफूलाई थाहा नदिई आमाले पैसा लिएको भन्दै छोराहरूले घर बनाउन सहयोग नगरेको उनको दुखेसो छ। गएर 50,000 पैसा ल्याएँ। पैसा ल्याएपछि तँलाई लिएर 50,000 रुपियाँ लगेर तेरी छोरीलाई खुवाइसकिस्, अब तँलाई घर बनाएर राख्छौँ, हामी सक्दैनौँ। तँ जहाँ जाने जा, तेरी छोरीले पाल्छु भनेर लगेको हो। तँलाई हामीले खाएर रहेको पुछभात तँलाई दिउँला एकास, होइन भने तँलाई दबाई किन्न पनि सक्दैनौँ, तँलाई घर बनाउन पनि सक्दैनौँ भने। विदेशमै 13 वर्ष बिताएकी प्रेम कुमारी भूकम्प लगत्तै घर फर्केकी थिइन्। गाउँमा दाजुभाइले आमालाई राम्रो व्यवहार गरिरहेका थिएनन्। प्रेम कुमारीले गाउँमै जग्गा किनी घर बनाउन चाहेको हो, तर पारिवारिक वातावरण त्यो बनेन र सिन्धुलीमा जग्गा किनेर उनी पुनः विदेश गइन् र अहिले भने घर बनाउने गरी आएकी छिन्। आमा इन्द्रकुमारीसँगको गफका पछि छोरी प्रेम कुमारीले आफ्नो घडेरी देखाउन लगिन् हामीलाई। औषधि नखाएर भए पनि बरु एउटा बास बनाम आइज भनेर आमाले पनि कर गर्नुभयो। अनि त्यसपछि अब आमाभन्दा ठुलो पैसा होइन, विदेश पहिराले लाँदैन भनेको जस्तो विदेशमा भूकम्प गए पनि सबै मर्दैनन् नि त। अब यो घरसर बनाएर अब सोचेको जस्तो भयो भने फेरि पनि जानुपर्छ। नेपालले हामीलाई रोजगार दिँदैन। अहिले आमा छोरी सिन्धुली सदरमुकामको एउटा कोठामा भाडा गरी बसेका छन्। अब आमा छोरी सँगै बस्ने निर्णय गर्दैछन्। गृह जिल्ला ओखलढुङ्गामा घर बनाउने पारिवारिक वातावरण नभएपछि उनले सिन्धुलीको सोही जग्गामा घर बनाउन पाऊँ भन्दै नगरपालिकामा निवेदन गरिन्।
त्यसपछि नगरपालिकाले उक्त काम अगाडि बढाउन सिफारिस गरिदियो। अब मैले यताउता सोधखोज गर्दाखेरि जोडिएको जिल्लामा घर बनाउन पाउँछ भन्ने कुरासम्म मैले थाहा पाएँ। अनि त्यही भएर गाविसको सिफारिसले अब गाविसले सबै बुझेर अब आमालाई हेरचाह गर्ने पालन पोषण गर्ने चाहिँ यही छोरी हो भनेर चाहिँ मलाई अब गाविसले सिफारिस बनाइदिएको छ, यो निवास चाहिँ उहाँ बनाउन पाओस् भनेर। सुरक्षित आवास पुनर्निर्माणका लागि सिन्धुली जिल्लामा सञ्चालित एसएसआरपी कार्यक्रमबाट पुनर्निर्माणबारे जानकारी पाएपछि इन्द्रकुमारीलाई घर बनाउन प्रेरणा मिलेको रहेछ। उनले नगरपालिका र त्यहाँका इन्जिनियर लगायत धेरैको सरसल्लाह लिइसकेकी छिन्। अहिले अब हाम्रो गीता म्याम चाहिँ अब उहाँले चाहिँ यो सम्बन्धीको जान्नु भएको रहेछ। अनि उहाँलाई म अब उहाँ चाहिँ अब हाम्रो म्याम नै हुनुहुन्छ होइन। मैले उहाँलाई चाहिँ दिदी यस्तो यस्तो सिफारिसहरू बनाएर ल्याएको थिएँ, अब टाइम पनि जान लागिसकेछ होइन, के गर्ने होला, यो कसरी गर्ने भन्दाखेरि अब मलाई त केही थाहा छैन भन्दाखेरि अब म के रहेछ म बुझ्छु, म पनि प्रोसेस गर्छु, यस्तो यस्तो हो भने नक्सा पासको लागि हाल्नु भनेर दिदीले चाहिँ मलाई फुल सपोर्ट गर्नुभयो। अब उनी भन्छन् दाजुभाइले के सम्झेको नि, तर म त आमासँग कति खुसी छु भन्नै सक्दिनँ। मेरो आमालाई चाहिँ दाजुभाइले किन हेला गरे, किन चाहिँ मैले पाल्न पर्यो भन्ने खालको होइन, मेरो दाजुभाइले हेला गर्नु नै मेरो भाग्य चम्केको जस्तो लाग्छ मलाई, किनभने म त आमासँग बस्न पाएको छु नि त। परिवार र परदेश दुवैको नजिक र टाढाको सम्बन्ध बुझिसकेकी प्रेम कुमारीको घर बनाउने आँट र उत्साहले हामीलाई खुसी तुल्यायो। विभिन्न बाध्यताका बीच सरकारी अनुदान लिएर सरकारकै मापदण्डमा घर बनाउने अठोट गरेका यी आमा छोरी सुरक्षित पुनर्निर्माणको अभियानमा जुटेका हाम्रा लागि प्रेरणाका पात्र बनेका छन्। यो आरती गिरीको पुरानो घर। यो घर गोर्खा भूकम्पबाट क्षति भयो। लडायो त यो एक तले अलि फ्याँकेर गरे, 3 तले घर थियो, एक सुरु सबै झलेको थियो, माथि नै तलसम्म आइपुगेको थियो एकैचोटि। र यो बन्दै गरेको उनकै नयाँ घर। आरतीको घर सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 3 मा पर्छ। परिवारमा उनका एक छोरा र एक छोरी मात्र छन्। श्रीमानले अर्को विवाह गरेका छन् रे। उनी सुनाउँछिन् 6-7 वर्ष भयो श्रीमानसित सम्बन्ध राम्रो छैन। आर्थिक अवस्था न्यून मध्यम नै हो आरतीको। घरखेतको काम गर्दै छोराछोरी पढाउनु उनको बाध्यता। भूकम्पमा क्षतिग्रस्त बनेको घर पनि बनाउनै थियो उनले, तर यो सब त्यति सहज भने थिएन। यहाँ 2-3 जना दिदीहरू आउनुभयो, अनि मम्मीले घर बनाउने कि नबनाउने भनेर सोधे। मम्मीले नबनाउने, मेरो कहीँबाट आउने बाटो छैन, यी बालबच्चालाई पढाउन त अप्ठ्यारो छ भनेर भन्नुभयो। अनि त्यसो भनिसकेपछि हुँदैन दिदी त्यसरी त घर बनाउनु पर्छ, होइन भने पैसा काट्छ, 3 लाख भए पनि नदिया भए त बनाउनु पर्छ आफ्नो बस्ने बास भने। उनीहरूले सहयोग गरेका छन्, बनाउनु पर्छ भनेर भने, लौ त भइगयो भनेर अनि बनाउने, हामी नबनाउने भनेर बसेको थियो। सिन्धुली जिल्लामा सुरक्षित पुनर्निर्माणका लागि सुरक्षित घरवास कार्यक्रम सञ्चालन भएको केही सातामै आरतीको गाउँमा पनि अभिमुखीकरण कार्यक्रम आयोजना गरियो। घर निर्माण गर्नै पर्ने र घर निर्माणमा चासो राख्ने सबैले यस कार्यक्रमबाट लाभ लिए। आरतीले त डकर्मी तालिम पनि लिइन्। त्यो तालिमबाट धेरै कुरा सिक्यौँ। हामीलाई यस्तो अब पेटीहरू लगाउन, गाह्रो लगाउन, यताउता सानोतिनो काम चाहिँ हामी गर्छौँ। अब त जानी भइसक्यौँ गर्नलाई, पहिला त के हो कसो हो भन्थ्यौँ। हामी पुग्दा आरती घरको लिपपोत गर्दै थिइन्। साथमा छोराछोरीले माटो मोच्न र पानी बोक्न सघाउँदै थिए। नयाँ घर पूर्ण रूपमा सरिसकेको नभए पनि छोरा यतै सुत्ने गरेका रहेछन्। तालिम पाउनु, घर निर्माणका लागि अनुदान पनि पाउनु, बेला बेलामा सुरक्षित आवास निर्माण सम्बन्धी प्राविधिक तथा चेतनामूलक जानकारी पाउनुले आरतीका लागि भूकम्पपछिको आवास पुनर्निर्माण सहज बन्दैछ। उस मसन्दाभित्रमा दोस्रो किस्ता तपाईँहरूले लिन सक्नुपर्छ, तपाईँहरू कन्फर्म हुनुहोस्, पैसा आउँछ, घर बनाउनुहोस् भन्नुभयो। हामीलाई सल्लाह सुझाव दिनुभयो। दिइसकेपछि फेरि यहीँ नजिकै बसेर हाम्रो घरमा पटक पटक हेर्न आउनुभयो। आइसकेपछि पुसमा
अनि मैले चाहिँ कार्तिकको विश्वकर्मा पूजाको दिनदेखिबाट घरको जग राखेँ अनि जग राखेर अहिले कार्तिक मङ्सिर पुसको 28 गते त मैले घर फिनसिन गरेर दोस्रो किस्ता माघको 15 गते आयो। तेस्रो किस्ता चाहिँ यो पुस के अरे फागुनको 3 गते भरिसकेँ मैले। सरकारले नगरा भने आफ्नो बस्नेबास जसरी बनाउनु परिहाल्थ्यो। अर्काले आएर बनाइदिँदैन थिए, कुन्ता त के गरौँ भनेर बसेको थिएँ, जसरी बनाउनु परिहाल्थ्यो। अब त्यस्तो बाँसको टाटीमा बसेर त त्यस्तो भयो नि, अहिले त झन् यतिको घर हुँदा त कति आनन्द भयो, कति आनन्द। आफूहरूको मेहनतको प्रभावबाट यस क्षेत्रको पुनर्निर्माणमा हुँदै गरेको प्रगतिले यहाँ कार्यरत सुरक्षित घरवास कार्यक्रमका प्रतिनिधिलाई उत्साहित बनाएको छ। अहिले चाहिँ तपाईँको 100मा 85% चाहिँ काम भएको नै देख्छु म। सुरुमा आउँदाखेरि मैले सुरुको अनुभव चाहिँ 11वटा घरहरू बन्दै थियो, जसमा 3वटा ट्रेनिङबाट र अरू घरहरू नयाँ घरहरू जोडेर 11वटा घर भन्दै थियो भने अहिले तपाईँहरू पनि आफै हेर्न सक्नुहुन्छ समथिङ गाउँमा घरहरू थुप्रो बनिसकेको छ। आँट्ने हो भने सहयोग पाइँदो रहेछ, ठिकै खर्चमा सुरक्षित घर पनि बन्दो रहेछ र समयमै सरकारी अनुदान पनि पाइँदो रहेछ। अब त आरती सुझाव दिन सक्ने भइसकिन्। म त उहाँहरूलाई छिटैभन्दा छिटै घर बनाउनु, हामीलाई सरकारले यत्रो सुविधा यत्रो राहत दिएको छ, तपाईँहरू किन चुप्लाएर बस्नुहुन्छ? म एउटा महिलाले त घर बनाएँ भने तपाईँहरू किन नबनाइ बस्नु भएको भनेर म त उहाँहरूलाई त गाली दिन जान्छु, सहयोग गर्न जान्छु। म 50 दिने तालिम लिएको मान्छे हौ, अब उहाँहरूले आउनुहोस् गरिदिनु पर्यो भन्दाखेरि जाने मन तयार छ। विभिन्न व्यवधानका बीच नेपालको आवास पुनर्निर्माणमा आरतीले देखाएको उत्साह र सक्रियता पक्कै सबैका लागि प्रेरणा बन्नेछ। यिनी सिन्धुलीकी बिजुला विश्वकर्मा। परिवारमा 2 छोरा र 1 छोरी छन्। उनका श्रीमान कमाउन विदेश गएका थिए, तर फर्किँदा उल्टै पैसा तिरेर फर्किनु पर्यो। निम्न आय स्तर, त्यसमा पनि दलित महिला, छोराछोरीलाई पढाउन मुस्किल थियो उनलाई। तर भूकम्पपछि जब गाउँमै डकर्मी तालिम सञ्चालन भयो, बिजुलाले तालिम लिइन्। सामाजिक परिचालक दिदी यो फर्म लगेर बाँडिदिनु सबैतिर भन्नुभयो, अनि मैले सबैतिर बाँडिदिएँ। मेरो चाहिँ हामी महिलाले चाहिँ गर्ने होइन होला जस्तो लागेको थियो मलाई। अनि पछि फेरि मैले बुझ्दाखेरि महिलाहरू पनि गर्दो रहेछन्, अनि मैले सबैलाई बाँडिदिएँ, अनि मैले नि भरेँ। अनि यस्तो गरौँ काम गर्न सक्दैन कि भनेको थिएँ नानीहरूले, सबैहरू महिलाहरूले नै गर्दो रहेछन्, गरौँ न, गरिसकेपछि आउँछ होला भनेर गएँ म। अनि मैले चाहिँ फागुनको 24 गतेबाट स्टार्ट गरेको हो। अनि त्यहाँ व्यक्तिको घर बनायो, 50 दिन चाहिँ त्यहाँ रमाइलो भयो थियो। सँगै तालिम लिएको उनको टोलीले गत पुस महिना यता मात्र 10वटा घर निर्माण गरिसक्यो। हामीले असारमा चाहिँ खेती गऱ्यौँ, अनि भदौमा हामीले एउटा मात्रै बनायौँ। अनि त्यहाँबाट फेरि दसैँ आयो, दसैँ आइसकेपछि अनि बाइलनाली भित्राउने बेला भयो, छिमेकी पनि गर्नुपर्ने, आफ्नो नि अलिअलि थियो गऱ्यो। अनि हामीले चाहिँ यो पुसबाट गरेको 10वटा घर भयो। तालिममा सिकेको कुराहरू सबै उतार्न सकिँदो रहेछ, अथवा जानेको कुराहरू सबै घरमा त्यसरी नै गर्न सकिँदो रहेछ? देख्न र भन्दा गर्नमा सकिने के, गर्न चाहिँ आफैले गरेर हुने कुरा हो है। अनि आफूले नै स्टार्ट गर्ने, आफूले गर्दाखेरि सजिलो, किनभने म त दुःख पाए मान्छे थिएँ, अनि त मलाई त्यस्तो काम गर्न कुनै गाह्रो भएन। यस ठाउँमा पनि महिला र पुरुष बीचको ज्यालामा विभेद छ, तैपनि डकर्मी तालिम लिएकाले उनी धेर थोर कमाउँछिन्। यसैले उनको परिवार खर्च चलेको छ। अब दैनिकै गऱ्यो भनेदेखि चाहिँ त्यही 18,000 हुने हो। त्यही छोराछोरीलाई यसो डटकबी पुग्छ। जस पहिला अब खाली बस्नुभन्दा अहिले त आम्दानी पनि भयो होइन? आम्दानी पनि भयो हुन चाहिँ होइन, आफ्नो सिप पनि भयो, आफ्नै घर बनाउन पनि सहयोग भयो। सँगै तालिम लिएका साथीहरू, घर धनी र ठेकेदार सबै बिजुलाको कामदेखि खुसी छन्। उहाँहरूलाई नै अब यतातिरको हाम्रो खोला टोला, अब छर छिमेक सबै हामी मिलिजुली गर्ने भनेर त हाम्रो पहिलेदेखिको धारणा हो, त्यही भएर त्यसमा फेरि तालिम पनि दिएको। भूकम्प पछिको पुनर्निर्माण भौतिक संरचनाहरूको मात्रै पुनर्निर्माण होइन, सुरक्षित परिवार र समुदायको पनि निर्माण हो।
बिजुला जस्ता आर्थिक अवस्था कमजोर भएका र भूकम्पबाट कष्टकर जीवनयापन गरिरहेका परिवारहरूका लागि यस्ता आयमूलक सिप तथा तालिमले पुनर्निर्माण पछिको स्वावलम्बन र रोजगारीको पक्षलाई समेत बलियो पार्दैछ। यस्तै एउटा कथा सिन्धुलीकै मरिण गाउँपालिका वडा नम्बर 6 की बालिकापुरीको। उनी एकल महिला, घर बनाउन छोराले साथ दिएका छन् उनलाई। नगरपालिका र विकास साझेदार संस्थाबाट पनि सहयोग छ उनलाई र बन्दैछ सुरक्षित घर। हामीले त बर्खन्त पछाडि मात्रै बनाउन थाल्ने भन्ने सोच गरेका थियौँ। अनि उहाँहरूले चाहिँ अब बनाउनु पर्छ भनिसकेपछि अब बनाउनु पर्छ भने बर्खन्त अगाडि पनि हामीले हाम्रो घरबाट केही नभए बाहिरबाट हुन्छ भनेर अनि बनाएन न। धान काटेपछि तल खेतमा घर बनाउनु थाले बनाइयो। एकलव्य सर, तपाईँहरू यो क्षेत्रमा काम गर्न आउँदाखेरि सुरुमा कस्तो थियो पुनर्निर्माणको अवस्था? जस्तै उहाँहरूले घर बनाउनु भएको छ, यतिको प्रक्रियामा बनेका घरहरू कति छन् अथवा घरहरू कसरी बनिरहेका छन् अहिले? सिन्धुलीकै तुलनामा यो काठको डिजाइन आएको थिएन, त्यसले गर्दाखेरि पनि घरहरू एकदमै न्यूनतम घरहरू बनिरहेको थिएन। सुरुमा त हामीले मरिन गाउँपालिका 6 को वडा कार्यालय अगाडि हामीले होर्डिङ बोर्ड राखेका थियौँ। त्यो होर्डिङ बोर्ड राखिसकेपछि उहाँको छोराले नै देख्नु भएछ। उहाँले पनि हामीसँग त्यही बेलुका नै कुरो गर्नुभयो, के हो कस्तो हो, किस्ता कहिलेसम्म ल्याउनु पर्ने हो, यदि ल्याएन भने के हुन्छ, घर कहिलेसम्म बनाउनु पर्छ भन्ने कुराहरू उहाँले बुझ्न चाहनुभयो। हामीले किस्ता सम्बन्धी जानकारीहरू सबै दियौँ। दिइसकेपछि हामी भोलिपल्ट हामी घर दैलो कार्यक्रममा आएपछि फेरि पनि उहाँकै घरमा आइपुग्यो। त्यसपछि छोरा पनि यही हुनुहुन्थ्यो। उहाँलाई पनि यही पुस मसान्तसम्म हजुरहरूले डिपिसी गरेर दोस्रो किस्ताको लागि सिफारिस गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि के गर्नु पर्यो त? अब हामीले काम गर्न मिल्दैन, घरमा श्रीमानको डेड अफ भएकोले 1 वर्षसम्म त्यस्तो हामीले कुनै पनि घर बनाउने कार्यहरू गर्दैनौँ भन्ने खालको कुराहरू गरिसकेपछि हामीले यही पुस मसान्तसम्म हजुरहरूले दोस्रो किस्ता डिपिसी गरेर दोस्रो किस्ता ल्याउनुपर्छ भनिसकेपछि जग्गा पनि मेरो नाममा छैन, म बाहिर पनि जान सक्दैन भन्ने कुराहरू उहाँले पनि आमाले पनि गर्नुभयो होइन। त्यसपछि छोराले चाहिँ सबै आफन्तहरू, काका, ठुलो बुवा, हजुरबुवाहरूबाट सहयोग लिएर मम्मीको नाममा जग्गा ल्याइसकेपछि अहिले चाहिँ डिपिसी गरेर दोस्रो किस्ताको लागि सिफारिस गर्ने तडबलमा हुनुहुन्छ। अनि दिदी, यो घर बनाउँदाखेरि चाहिँ तपाईँलाई निर्माण सामग्रीहरू जुटाउनु पनि समस्या भयो होला, अथवा डकर्मीहरू पनि भनेको बेला पाइने नपाइने अथवा तालिम लिएका दक्ष डकर्मी त एकदम व्यस्त छन् भन्ने सुनिन्छ अहिले। तपाईँले चाहिँ के समस्या भोग्नुभयो? समस्या त समस्या हुन्छ नि। अब घरमा जुन ठुलो गार्जेन आफूभन्दा ठुलो नभएपछि त्यो जस्तो समस्या के हुन्छ र अर्थ होइन। अनि अब सबै छोरालाई नै अघि सारेर छोरीले नै भोगी बस्यो। अब त्यस्तै भयो। अब समस्या त पर्यो नि, किन नपर्नु। अब घरबाट झिक्ने कुरो आउँदैन, त्यति दिन अब त्यस्तै अवस्था त्यस्तै थियो। त्यसै गरी बनाइयो, त्यहाँसम्म पुग्यो। अब पुरै गरिन्छ कि भन्ने आश छ अझै पनि। अहिले काम भइरहेछ होइन घरमा? अहिले भइरहेछ। अब अहिले दोस्रो किस्ता पाएपछि चाहिँ अनि गाह्रो लाइन्छ कि भन्ने छ, पिलर उठाइन्छ कि भन्ने आश छ। अहिले हामी एकछिन जाउँ है त त्यो घर हेर्नलाई। हजुर हुन्छ, जाउँ। फारम भरिसक्नु भएको छ। यहाँ चाहिँ के खेत हो? पहिला खेतमा घर बनाउनु भयो? यो छैन, यो खोलो घर। यति जति चाहिँ माटो सबै किनेर ल्याएर पुर्ने भनेर गरेको। खोला बगरले गर्दाखेरि अलिकति साइडमा अब वालहरू राखेर फिलिङ गर्नुपर्ने स्थिति छ। पुर्नु पर्छ। यतिसम्म यो पनि उठाउने रे, भन्छ कुरो यता नि उठाउने, चारैतिर उठाउने। 1 2 3 4 कति 4वटा कोठा हुन्छ? 4वटा कोठा सर। अनि भर्याङ टोयलेट चाहिँ त्यो साइडमा यता। यो बिचमा प्यासेज छ। कति तलासम्म जान्छ त यो? यो हामीले बनाउने भनेको अहिले सरस्वती यो 12 बाई 12 मा 412 को जुन छ नि, यसलाई चाहिँ 2.5 तला 3 तलासम्मलाई सीमित चाहिँ हुन्छ। 3 तलासम्म त्यस चाहिँ हामीले नै पास गर्ने हो। के कुराहरू पालना भएको छ त? अब दोस्रो किस्ताको लागि सिफारिस हुँदै होला होइन? अब आरसीसी को लागि 12 बाई 12 कोलम पिलर बनाउनु पर्छ, 8 डन्डी राख्नुपर्छ, 12 र 16 को। त्यसपछि रिङमा अब 8 mm को डन्डी युज गर्नुपर्छ, देखि लिएर 9 बाई 9 को बिमहरू युज गर्नुपर्छ, फाउन्डेसन जमिन मुनिको बिम पनि युज गर्नुपर्छ, माथि प्लेन्थ बिममा पनि आइसकेपछि युज गर्नुपर्छ। सबै कुरो मापदण्डभित्र रहेर नै उहाँहरूले 1000 स्क्वायर फिटभन्दा कम मुनिमै
सल्लाह सुझाव गरेर नै उहाँले चाहिँ हजुरको छोरा म्यापको आधारमा चाहिँ बनाउनु भएको छ होइन। अनि त्यही अनुसार चाहिँ उहाँको अब प्लेन बिम जुन टाई बिम कसिसकेपछि दोस्रो किस्तालाई सिफारिस गर्नुपर्छ है भन्ने तरिकाले चाहिँ उहाँहरू गएर निवेदनको हिसाबमा लगेर हामीलाई चाहिँ दोस्रो किस्ता उहाँले चाहिँ फर्म भरेर चाहिँ अगाडि बढाएको स्थिति छ यो घरको। दिदी अब यो घर बलियै बन्छ भन्ने लागेको छ, कस्तो लागेको छ? अब बलियै बन्छ भन्ने लागेको छ, हाम्रो त आश बलियै बन्छ भन्ने छ। पुनर्निर्माणमा अग्रसर यी 4 पात्र जस्तै सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 1 बिर्ताटारमा पनि आवास पुनर्निर्माणको काम धमाधम हुँदैछ। विभिन्न कठिनाइले पुनर्निर्माण नगरी चुपचाप बसेका गाउँलेमा त्यहाँ सञ्चालित जनचेतनाका विविध गतिविधिले घर निर्माणमा उनीहरू अग्रसर बने। यसपटक हामी त्यही गाउँ पुग्यौँ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? हो, के गरेर बस्नु भएको छ? यस्तै त भने यो घरको अन्ठाङ मन्ठाङमा हजुरहरू सरहरू आउनु भएको थियो र बनाउनु पर्छ, तपाईँहरूको म्याद अझै बाँकी छ अलिअलि भन्नु पऱ्यो अनि सुरु बसौँ है त, बसेरै गफ गरौँ त। बसौँ हजुर, बसौँ अलिअलि हल्का हल्का रुवामर्कीको मेलो छ। अनि घर बनाउनुलाई पऱ्यो रे, घर भनेर बनाउनु पऱ्यो भन्दा ढुङ्गा पनि छैन, काठ पनि पाउँदैन, सिमन्टीहरू ल्याउन बाटो छैन। यही अभावले गर्दाखेरि हामीहरू साह्रै समस्यामा परेर अलपत्र परेका थियौँ। सरहरू आउनुभयो र बनाउनु पर्छ, तपाईँहरूको अझै पनि म्याद बाँकी छ, अझै 2 महिना म्याद थपिँदैछ, तपाईँहरू नआत्तिनु, बनाउन सुरु गरिहाल्नु भनेका हुनाले बनाउन सुरु गरेका छौँ। अनि यो डिबिसी गरेपछि पैसा आउँछ भन्ने कुरा थियो, पैसा पनि आउँदैन, खर्च छैन, मास्तिर लानलाई पनि के गर्ने त्यसै अलमल्ल परेर बसेका छौँ। तपाईँ कति 4 महिना अगाडि आइएको थियो होइन यहाँ पहिलोचोटि लगभग कार्तिक 15-20 आएको। तपाईँ पर भाग्दै आउनु न, अलि नजिक आउनु न, गफ गरौँला। नमस्कार। यहाँ वर आइदिनु भनेपछि सुरुमा त उहाँहरू अन्यलमै हुनुहुन्न रहेछ होइन? के थाहै नपाएको स्थिति। पहिलोचोटि हामी आउँदाखेरि लगभग यहाँ कसैको पनि घर सुरु गरिएको थिएन। उहाँहरूलाई कहिलेसम्म बनाउने, किस्ता कसरी लिने, कुन समयसम्म किस्ता लिने, कुनै पनि कुराहरू जानकारी थिएन। अनि हामीले आएर नेपाल सरकारले जुन अब समय सीमा तोकिसकेका कुराहरू गरेर उहाँहरूसँग पुसमा दोस्रो किस्ता पैसा लिनुपर्छ, अब सुरु गर्नुहोस्, घर अझै पनि बनाउने टाइम छ, घर हाम्रै लागि हो, बनाउनुपर्छ भनेर उहाँहरूसँग छलफल गऱ्यौँ। हामीले घर दैलो कार्यक्रम गऱ्यौँ, त्योभन्दा पछाडि मात्रै उहाँहरूले सुरु गर्नुभएको यो गाउँमा बन्नको लागि। अहिले अब यो जति पनि ढुङ्गाहरू काठहरू प्रयोग गर्नुभएको छ नि, यो कस्तो ढुङ्गा हो, कस्तो काठ हो? पुरानै घरको हो, भत्केको घरको हो कि बोकेर पनि ल्यायौँ अलिअलि पाउने ठाउँबाट, पुराना त त्यस्तो पाइँदैन। बनाउने बेलामा चाहिँ कसरी बनाइयो, कसरी बनाउँदाखेरि सरकारले किस्ता दिन्छ अथवा भूकम्प प्रतिरोधी हुन्छ भन्ने चिजहरू कसले भन्यो, कसले सिकायो होइन? हामीलाई चाहिँ पहिले चाहिँ त्यति थाहा थिएन। अनि त्यहाँबाट मैले त 50 दिनको तालिम पनि नि स्विच कन्ट्याक्टबाट एउटा घर बनाइयो। तपाईँ अलि अगाडि आउनु न, यहाँ बिचमा आउनु त। एउटा घर बनाइयो, अनि एउटा घर हामीले तालिममा बनाइयो, अनि त्यहाँबाट बनाएर बस्यौँ। त्यहाँबाट पछि भएपछि 50,000 लियौँ हामीले। अनि लिइसकेपछि अहिले चाहिँ अब बनाउने सुरसार पनि थिएन, हामीले तालिम लिइकन पनि स्विच कन्ट्याक्टकै मान्छे उहाँहरू आउनु, उहाँ सरहरू आउनु, उहाँ सरहरू आएर अनि त्यहाँबाट यसरी घर बनाउनुहोस्, तपाईँहरू नबस्नुहोस्, तपाईँहरूले घर बनाउनुहोस्, पैसा पाउनुहुन्छ, यसरी काठ भाकै जसरी हुन्छ यो बनाउनुहोस्, यिनी काठको पनि बनाउनुहोस्, पुराना काठहरू घर लडेका भत्केका घरको काठ हालेर पनि बनाउनुहोस्। अनि दोस्रो किस्ता तपाईँहरूले फर्म भरेपछि मात्रै हुन्छ, 2 महिनाको म्याद मात्रै छ, पुस मसन्तभित्र मात्रै जग्गा हालिसक्नुहोस् भन्नुभयो उहाँहरूले नि आएर। उहाँहरूले अनि यहाँ घर दैलो कार्यक्रम हाम्रो स्कुलमा आएर पनि यहाँ गर्नुभयो, उहाँहरूले सिकाउनु भयो। अनि त्यो प्रभावले अनि हामीले बनाइयो। अनि मैले 50 दिनको तालिम स्विच कन्ट्याक्टबाटै लिएर, त्योभन्दा अगाडि त तपाईँले तालिम लिएको मान्छेलाई त तपाईँले अब बनाउनु पर्छ यो हुन्छ थाहा त थियो नि होइन? थाहा त थियो, तर के गर्नु हामीलाई कस्तो भने समस्या बाटाको हिसाबले गर्दाखेरि बाटो आउला र बनाउला भन्ने हिसाबमा बसेका थियौँ। बाटो पनि भएन, काठ पनि छैनन्। अनि सिमेन्टीको बनाउला, बालुवाको बनाउला, त्यो घर अलि मजबुत होला, अलि पछि कुनै समयमा 2-4 वर्षपछि बनाउला, जहिले सकिन्छ तहिले बनाउला भन्ने थियो होला, सोचाइ त्यो थियो होला। अनि यसो पनि थियो 5 वर्षभित्र भन्ने पनि सुनिन्थ्यो अरेका कुरा। अनि यहाँ बुवाआमाहरू दाजुभाइहरू गाउँले के भन्छ 5 वर्षसम्म छ, बाटो आउँछ अनि बनाऊ भन्दाखेरि
हामी त्यसरी बस्या हुनाले उहाँहरू सरहरू आएर सम्झाएपछि अनि कार्यक्रम घर दैलो कार्यक्रम जस्तो हाम्रो स्कुलमा गरिदिनु भयो उहाँहरूले पहिले नै आएर पनि सुझाव दिनुभयो पछि पनि आएर यसरी घर बनाउनुहोस् तपाईँहरूले दोस्रो किस्ता फर्म भर्नुहोस् पुस मसान्तभित्र बनाउनु भरेपछि दोस्रो किस्ता पैसा आउँछ भनेर भन्नुभयो अनि त्यहाँबाट हामीले एक लाइनले अहिले यो गाउँ हामी 17 धुरी छौँ 17 धुरीले नै जस्तो एकैचोटि एउटा घरदेखि बेर अरू बनाएको थिएन त्योभन्दा पछि जग सबैले हालियो कसैले तल हालेका छन् यो गाउँको फेदीमा बिसीमा गाउँ बिसी छ अनि हामी नसक्ने अलिक थोर जग्गा उनीले गाउँमै हालियो अब यो बनाइयो होइन दोस्रो किस्ता चाहिँ के छ दोस्रो किस्ताको फर्म भरिया छ अनि त्यहाँ गएर अनि प्राविधिक आउनुभयो प्राविधिक आउनुभयो दुईटा प्राविधिक आउनुभयो सरकारी प्राविधिक आउनुभयो र प्राविधिकलाई यो बन्ने बेलामा पनि सल्लाह लिइरहनु भयो राखेको पहिले हामीले जग खन्दा पनि प्राविधिकलाई नै बोलाएर हामीले जग खन्न उहाँले सिकाउनु भयो कि प्राविधिकलाई बोलाउनुहोस् अनि तपाईँ तालिमवालाले बनाउनुहोस् भन्नुभयो र जग खन्नुभयो भनेर बनाइयो अब काठ चाहिँ यहाँ नयाँ काठ पनि त्यति नपाइने तिनी पुराना काठ नयाँ काठ मिसाएर ल्याएर बनाइयो दोस्रो किस्ता फर्म चाहिँ भरियो अब पैसा चाहिँ अलि बार पछि आउँछ भनेर बसिया छौँ अहिलेसम्म हेर्नु हजुर उहाँहरू रोकिनु भएको चाहिँ ज्याला दिने पैसा नभएको भन्ने कारण छ अहिले चाहिँ दोस्रो किस्ता आइसकेपछि त्यसले दुःख सुख हामीले चाहिँ एकदमै पहिलो प्राथमिकतामा यो प्रश्न राख्छौँ है त यहाँ पनि राख्छौँ केन्द्रमा पनि राख्छौँ र हामीलाई पीडितै गाउँ अनि उहाँले जे जवाफ दिनुहुन्छ हामी उहाँ सर मार्फत त्यो जवाफ तपाईँले पाउनुहुन्छ र पैसा आइसकेपछि तपाईँहरूले पनि घरमै लगानी गर्नु होला किनभने सरकारले दिएको पैसा हो घरमै अनि सुरक्षित र अलि भूकम्प प्रतिरोधी बनाएर ढुक्कले बसौँ हामी सबै होइन र हस् हुन्छ खुसी लाग्यो यहाँहरूसँग भेटेर गफ गरेर हस् दर्शकबिन यी त प्रतिनिधि कथाहरू मात्र हुन् जसलाई हामीले क्यामेरामा कैद गर्यौं र तपाईँ समक्ष प्रस्तुत गर्यौं। यस्ता थुप्रै पात्र परिवार र समुदायले पुनर्निर्माणमा राम्रै प्रगति हासिल गरेका छन्। घर बनाउने तीव्र इच्छा र आवश्यकता दुवै छ र चाहिएकै सहयोग समयमै पाइन्छ भने सुरक्षित आवास पुनर्निर्माणको काम जटिल छैन भन्ने सार हुन् यी कथाहरू। यदि यसरी नै घरधनी जागरुक हुने, सरकारी सूचना र मापदण्ड आत्मसात गर्ने र सरकारी तथा सरकारवाला निकायले सोही अनुसार सहयोग गर्ने हो भने सुरक्षित पुनर्निर्माण सम्भव छ। हवस् त आजलाई कार्यक्रम सुरक्षित घरवास यति नै। अर्को साता पुनः आउनेछौँ। नमस्कार।